अनि जनतालाई चाहिँ तपाईँको निर्णय गर्ने अधिकार दिनु नै सही हो भनेर हामीले भनेको छ। प्रष्टै कुरा अहिले जस्तै मान्नु जति पनि हामी राष्ट्रिय राजनीतिमा क्रियाशील छौँ अहिले, यद्यपि कोभिडका प्रतिकूलता छन्, लगायतका प्रतिकूलता छन्, जति क्रियाशीलता छौँ हामी क्रियाशील छौँ यसैको निम्ति हामी क्रियाशील छौँ। चाहे हामी जनसेवा गरौँ, चाहे हामी उत्पादनको काम गरौँ, चाहे हामी चाहिँ तपाईँको पोलिटिकल काम गरौँ, चाहे हामी अर्गनाइजेसन काम गरौँ, चाहे हामी सङ्घर्षको काम गरौँ, त्यसको चाहिँ तपाईँको फोकस नै त्यतातिर प्रष्टै धारणा छ। र झन्डै झन्डै अहिले के म त के देख्छु, हामी त के देख्छौँ भन्नुहुन्छ भने पोलिटिकल पार्टी बाहेक झन्डै झन्डै हामीलाई अबको पोलिटिकल सिस्टमको बारेमा र नेपालको राजनीतिक समस्याको समाधानको बारेमा फैसला गर्ने अधिकार हामीलाई दिनुपर्छ भन्नेमा झन्डै झन्डै जनता कन्भिन्स भएको देख्छौँ। पोलिटिकल पार्टीसँग छलफल बाँकी छ, अहिले उहाँहरू कन्भिन्स हुनुवाला पनि नहुनुवाला पनि, तर नहुनुपर्ने देख्दैन, तर होइन नहुनुपर्ने देखिँदैन, तर देश कन्भिन्स छ। हामीले संसदीय व्यवस्था र यसका सञ्चालकले पैदा गरेका समस्याहरूलाई जनताको बिचमा र जनतालाई प्रश्न पारेपछि र जनताले बुझ्दै गयो, व्यावहारिक देखि पनि बुझ्दै गएपछि होइन, यो समाज विज्ञानमा के हुन्छ भन्नुहुन्छ भने परिवर्तनको निम्ति जीवन्त रूपमा जनताले आफैले पनि बुझ्नुपर्छ अरे, जनता आफै पनि अभ्यस्त हुनुपर्छ अरे। समाज विज्ञानमा त्यस्तो हुन्छ, जहाँ क्रान्ति हामी भन्छौँ नि त्यो कोर्स पुरा भएको छ नेपालमा। त्यसो भयो भने त मलाई के लाग्छ भन्नुहुन्छ भने अब परिवर्तन र जन्मसँग तपाईँले रोक्न सक्छ जस्तो लाग्दैन। यो हामीले दिया विकल्प हो होइन, तर हामीले के गरेनौँ भन्दाखेरि जस्तै मान्छे पुनर्स्थापना भए पनि विघटन गरेर चाहिँ चुनावमा भयो पनि यो संसदीय खेल भन्यो हामीले त्यो त कागलाई बेल पायो हर्षण बिचमा थियो, हाम्रो कन्सर्नको कुरा होइन त्यो कुरा चाहिँ संसदवादी दलको कन्सर्नको कुरा हो। त्यसमा पनि तपाईँले हेर्नुभयो भने के देखिन्छ भन्नुहुन्छ भने उहाँहरूको यस्तो हो, यो परिवर्तनको त्यो खुड्किलो थिएन होइन। जस्तै हामीले के भन्यौँ भन्नुहुन्छ भने मोनार्कीको इन्डिङ गरेर दलाल चाहिँ तपाईँ संसदीय व्यवस्था ल्याउने भन्ने परिवर्तन कहाँ आइदिन्छ। बरु के भयो भन्नुहुन्छ भने राजतन्त्रको अन्त्य भइसकेपछि दलाल संसदीय व्यवस्था नेपाली जनताका विरुद्ध थुपर्ने षड्यन्त्र भयो देशी विदेशी प्रतिक्रियावादीहरूको, त्यसका विरुद्ध लड्ने कुरा नै मुख्य थियो त हामी लडिरहेको छौँ। तपाईँलाई थाहा छ नि होइन, 68 सालमा पहिलो संविधान सभा विघटन भइसकेपछि त हामीले यसका विरुद्धमा कन्टिन्यू विद्रोह गर्दै आएको छौँ, कन्टिन्यू। पहिला किरणजीको नेतृत्वमा विद्रोह गऱ्यौँ, त्यसपछि गएर चाहिँ तपाईँको कम्युनिस्ट विप्लवकै नेतृत्वमा हामीले विद्रोह गरेर अहिले कम्युनिस्ट पार्टी बनाएर हामी लडिरहेको छौँ। यो भन्नुको अर्थ के होइन भन्नुहुन्छ भने क्रान्तिका उपलब्धिको रक्षा गर्ने भने दलाल पुँजीवादी व्यवस्थाको रक्षा गर्ने होइन, या मोनार्कीको रक्षा गर्ने, अहिले मोनार्कीलाई फर्काउने पनि होइन होइन। बरु कुरा के हो भन्नुहुन्छ भने चाहिँ तपाईँको बिचमा घुसपेट जो गराइयो नि षड्यन्त्रमूलक घटना, यसको इन्डिङ गर्ने बल्ल त्यसको रक्षा र विकास त्योसँग सम्बन्धित हुन्छ। त्यसो भयो भने हाम्रो कुरा के हो र उतातिर तपाईँले हेर्नुभयो भने नि उहाँ लडिरहनु भएको छ होइन, त्यहाँ हामी अहिले धेरै प्रवेश गर्न नचाहँ, उहाँको विषयमा हामी किन प्रवेश गर्ने भनेको कि जस्तै माने ओलीजीको र माधव नेपालजीको झगडामा, अनि ओलीजी र प्रचण्डजीको झगडामा अथवा ओलीजी र देउवाजीको झगडामा, काङ्ग्रेसको झगडामा हामी किन हार्यौँ। यो त कस्तो देख्छु मैले भन्नुहुन्छ भने हड्डीको निम्ति कुकुरको लडाइँ देख्छु, हड्डीको निम्ति कुकुरको लडाइँ देख्छ। कुकुरहरू त त्यहाँ जाने भए झगडा गर्न त चाहिँ लुछाछुट गर्न जाने भए, मान्छे त त्यहाँ जाँदैन, पोलिटिकल पार्टी त त्यहाँ जाँदैन, जानु हुँदैन ओलीजी एक है। अब दोस्रो कुरा छ हजुर, अब इन्डियन चाहिँ हस्तक्षेपको कुरा घटनाक्रमको दृष्टिले तपाईँले भनेको छैन होइन, त्यो पनि भयो, उनले हस्तक्षेप पनि गरेका छन्। सायद यसको विषयमा हामीले धेरै लेखेका पनि छौँ, धेरै बोलेका पनि छौँ, धेरै सङ्घर्ष गरेका पनि छौँ हामीले नै। अब आफ्नो तरिकाले केही चाहिँ पार्लियामेन्ट्री पार्टीले पनि गरेका छन् केही है। तर राष्ट्रियताको सवाललाई लिएर विदेशी हस्तक्षेपलाई लिएर नि एकदम निर्भीकताका साथ लड्ने पार्टी भने हामी हो। त्यसो भएर के छैन भन्नुहुन्छ यो पार्टी किन लड्न थाल्यो त भन्दा किन लड्न सक्यो यो पार्टीले, यो पार्टी कोही विदेशीले बनाइदिया पार्टी होइन, यो पार्टीमा विदेशी दलाल छैन, त्यस कारणले लड्न सक्यो। यो नेपाली जनताको पार्टी हो, नेपाल राष्ट्रको प्रतिनिधित्व गर्ने पार्टी हो। अरूको कुरा के गर्नुहुन्छ त, सबै विदेशीका दलाल छन् पार्टीमा नेता, अनि तिनले त्यो नगरिकन के हुन्छ भने के होइन। ल ठिक छ, इन्डियाले हस्तक्षेप गर्यो अथवा अमेरिकाले हस्तक्षेप गर्यो, युरोपियनले हस्तक्षेप गर्यो, अथवा मान्न चाइनाले आफ्नो इन्ट्रेस्टमा केही कुरा गर्यो है,
खै त तिनी पार्टीहरू लडेका, खै त तिनी पार्टीहरूले भनेका। बरु हुन्छ कि अहिले के भन्नु, अहिले तपाईँले हेर्नु, अहिलेको खेल हेर्नु भएको छ नि, पत्रकार साथीहरूले हेर्नु भएको छ। ओलीका विरुद्ध हामीलाई मद्दत गर्नु पर्यो भनेर चाहिँ तपाईँको माधव नेपालजी जानुहुन्छ, प्रचण्डजी जानुहुन्छ, देउवाजी जानुहुन्छ, विदेशी शक्तिसँग। यिनीहरूको विरुद्ध हामी मद्दत गर्नु पर्यो भनेर एमालेका साथीहरू पनि जाँदा होला है, ओलीजीहरू पनि गइरहनु भएको होला। अनि उहाँहरूका कारणले भएको छ नि त यो देशमा। त्यस कारणले हामीले के भन्नुहुन्छ भने राष्ट्रिय मुक्ति आन्दोलन अथवा विदेशीहरूले गर्ने हस्तक्षेप जो छ हाम्रो पार्टीको निम्ति कुनै हालतमा सही छैन। त्यही भएर त हामीले भन्यौँ, तपाईँले हेर्नु भएको छ नि, हिस्ट्रीमा पहिलोपटक राष्ट्र र जनता यो नेपाली भूमिमा खडा भएर देशका पोलिटिकल मुद्दाको बारेमा, जनताको चाहिँ तपाईँको मुद्दा र राष्ट्र र मुद्दाको बारेमा यो देशमा पहिलोपटक चाहिँ तपाईँको गभर्मेन्टसँग सम्झौता भएको छ। सायद यो पनि के छ भन्दा दलालहरू, यो त दलालहरूको निम्ति त चाहिँ तपाईँको त क्षेत्रस्तर भएको छ नि, टाउकोमा बजिरहेको छ नि यो त। तर मान्छेले के भन्छन् भन्नुहुन्छ भने अब मलाई म त नेताको त नाम लिँदैन है भन्नु भएन, त्यो राम्रो पनि हुँदैन। कतिपय नेताहरूले के भनेछन् भन्नुहुन्छ भने वार्ता त यस अर्थमा आएका हुन् अनि महासचिवलाई र प्रवक्तालाई नामै दिएर हामी दुईटाको इन्डियाले चाहिँ एकदम दबाब दिएर धम्की दिएर आयो। अब सिल्ली कुरा, पागल कुरा, चिटिङ कुरा, ठगल कुरा होइन, यस्ता अफवाह आइरहन्छ। त्यो पनि भनेको छ होइन। तर उहाँ हामीले भन्यौँ नि, ठिक छ, राष्ट्रिय आवश्यकता र हितमा होइन अन्तर्राष्ट्रिय रूपमा हामी मुभ गराउन होइन, सम्बन्ध बनाउन। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो स्वाधीनतामाथि दखल कसैले गर्छ भने त्यो हामीलाई सही हो। हामीले तपाईँलाई भनेका छौँ नि, बोल्नु पनि भएको छ, यो बाहिर चर्चा चलेको छ नि, गर्नुभएको छ, म बुझ्छु। त्यो म प्रश्न गर्न खोजेको कहाँ हो भन्नुहुन्छ भने यदि लग्नमा राष्ट्रवादी पार्टी कोही छ भने हामी मात्रै हो नेपालको देशमा, राष्ट्रवादी नेता कोही छन् भने हामी मात्रै, यो पनि हामी दावाका साथ भन्छौँ। यहाँ कोही छछामको कुरा छैन, डराउनु पर्ने कुरा नि छ। इन्डियाले मारिहाल्छ, अमेरिकाले मारिहाल्छ, अर्काले मारिहाल्छ, किन मार्ने त्यहाँ? किन मार्नुपर्ने, के कारणले मार्नुपर्ने? अथवा के अर्को षड्यन्त्र गर्ने, किन गर्नुपर्ने? खै आवाज त खै त्यो मार्ने षड्यन्त्र गर्ने को आउँदो रहेछ? हामीले पनि जानेका छौँ नि त, हामीसँग पनि जनता छ, हामीसँग पनि शक्ति छ। कस्तो कुरा होला यो? अब नेता निरीह भएपछि त चेपिहाल्छ। नेताले चाहिँ तपाईँको नि भिख मागेपछि त अनि मान्छेले हेप्छ नि त। अनि नेता गएर चाहिँ तपाईँको दार्जिलिङ चाडै गर्दा थालेको गर्छ नि त। त्यसो भएको हुनाले जस्तै चाहे तपाईँको डिपुलेखको कुरा गर्नुहोस्, चाहे उता चाहिँ मानव सडक बनाएको कुरा गर्नुहोस्, चाहे पछिल्लो चाहिँ तपाईँको नेपालको राजनीतिमा हस्तक्षेप गरेको कुरा गर्नुहोस्, यसको हामी विरुद्धमा छौँ। यो हामीलाई सही छैन। राम्रो के हुन्छ भन्दा विदेशी शक्तिले हस्तक्षेप नगर्नु भन्दैछ। जति हस्तक्षेप गर्दै जान्छ त्यति नेपाली जनतासँग नाङ्गिँदै जान्छ। जति हस्तक्षेप गर्दै जान्छ नेपाली जनतासँग चाहिँ तपाईँको घृणा बढ्दै जान्छ। जति चाहिँ तपाईँको हस्तक्षेप गर्दै षड्यन्त्र गर्दै जान्छ अन्तर्विरोध बढ्दै जान्छ। त्यसले लास्टमा उहाँलाई नै प्रत्युत्तर हुन्छ होइन। हामीले भनेका छौँ नि, ल ठिक छ, अरू के गर्ने? पोलिटिक्समा प्रतिस्पर्धा गरौँ न, नीतिमा प्रतिस्पर्धा गरौँ न। दुईटा देशका जनताहरूले सबभन्दा कहिले चाहिँ तपाईँको सुखी बनाउन सक्छ हेरौँ न त। मोदीजीसँग हामीले पोलिटिकल प्रतिस्पर्धा गर्छौँ नि, इकोनोमिकली प्रतिस्पर्धा गर्छौँ नि, डेभलपमेन्टमा प्रतिस्पर्धा गर्छौँ नि होइन। एउटा कुरा के छ भन्दाखेरि नि त्यो सुपर पावरहरूले अथवा विदेशीहरूले सहयोग नगरेर देश चल्दैन र हुँदैन भन्ने कुरा एउटै मैले भन्छु भने भिखमगा चिन्तन हो। शासकहरूको भिखमगा चिन्तन हुन्छ होइन। देशको विकास त चाहिँ तपाईँको नि आफ्नै देशमा हुने उत्पादन, आफ्नै अर्थव्यवस्था, आफ्नै पहलले हो नि। दुनियाँमा कहाँ गएको छ बाहिरबाट सहयोग गरेर? कहाँ हेर, हिस्ट्री पत्रकार साथीहरूले पढ्नु भएको छ। त्यस कारणले यसको अन्त्य हामीले चाहेका छौँ र यसका विरुद्ध हामी कन्टिन्यू सङ्घर्षमा छौँ। हाम्रो सङ्घर्ष जारी रहन्छ होइन। हामी सङ्घर्षमा चाहिँ अहिले पनि साहित्य लाग्दा भन्दा सबभन्दा बढी हेडेक चाहिँ तपाईँको साम्राज्यवादीलाई हाम्रै पार्टीबाट अरू त के छ? जहाँ लताडे भयो, यता लताडे भयो, उता लताडे भयो, यो गर भने भयो, अर्को गर भने भयो, यो हराइदियो भयो, यो बोकाइदियो भयो, जे गरे पनि भयो। त्यसो छ नि। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको पार्टी आशा अपेक्षा गरेर पार्टी भयो भने कहिलेकाहीँ केही भइहाल्छ कि भन्ने चिन्ता जनतामा छ। त्यो प्रश्नको रूपमा तपाईँले ल्याउनु भएको छ। त्यस कारण पत्रकार साथीहरूलाई क्लियर गर्ने पनि आम जनतालाई क्लियर गर्ने कुरा पनि के हो भन्नुहुन्छ भने हामीलाई नेसनल लिबरेसन चाहिएको छ। हामीले क्रान्ति परिवर्तन भनेका छौँ। यो अहिले हामीले भन्यौँ नि जन्मसङ्ग्रह वैज्ञानिक समाजवाद होइन, यसको उद्देश्य भनेको नेसनल लिबरेसन हो। हामीलाई चाहियो विदेशीहरूसँग विगतका शासकवर्गले गरेका असमान सन्धि सम्झौताहरू जन्मसङ्ग्रहबाट जनताले गर्ने फैसला जो हुन्छ त्यो फैसलाबाट बनेको व्यवस्थाले, राज्य व्यवस्थाले ती सबैको खारेजी गर्न चाहिँ तपाईँको अथिरिक्तसँग बस्छ। त्यसले खारेजी गर्न सक्नु हामीलाई त्यो चाहियो।
यसको निम्ति हामी चाहिँ गर्न पनि तयार छौँ होइन। मोदीजीसँग कुरा गरौँ न त के छ र, मोदीजी पनि एकपल्ट चाहिँ तपाईँलाई चिया बेच्दै के गरिदिन आउनु पाएको ठुलो कुरा फेरि गर्नै पर्दैन होइन। हामी पनि किसानका सल्लाह के छ नि अहिलेको दुनियाँ हो, विचार गर्नु पर्यो। अलिकति देश ठुलो छ, जनसङ्ख्या ठुलो छ, अनि ठुलो अर्थव्यवस्था छ, अलिकति चाहिँ तपाईँको चाहिँ प्रविधिमा विकास छ, मिसाइल छ, सेना छन् भनेर त्यसरी हुँदैन नि। अहिलेको दुनियाँमा त्यो चल्दैन, विचारको श्रेष्ठता चाहिन्छ अहिलेको दुनियाँमा। अनि जनताको चाहिँ तपाईँको फेभर गर्ने विचार चाहिन्छ अहिलेको दुनियाँमा होइन। त्यो त चल्नेवालै छैन नि। अनि मोदीजीले हामीलाई भन्नुभयो, मोदीजीको सरकारले हामीप्रति त्यो व्यवहार गर्यो भने त्योभन्दा ठुलो चाहिँ तपाईँ उहाँमाथि उत्पीडन गर्ने, उहाँभन्दा ठुला चाहिँ शक्तिशाली छ नि। के भन्नुहुन्छ उहाँले? त्यस कारणले यो ठिक छैन र हामी चाहिँ तपाईँको राष्ट्रिय मुक्ति र स्वाधीनताको सन्दर्भमा कन्टिन्यू सङ्घर्षमा छौँ, हामी जारी रहन्छ। त्यो दोस्रो कुरा त्यो हो होइन। अब तेस्रो कुरा चाहिँ के भन्नु त अर्को कपिल वस्तु केन्द्रित पार्टी भन्नुभयो। अब यो सायद यो पछिल्लो दिनमा अलिकति चलेको छ कि जस्तो लाग्छ होइन। यो यस्तो हुन्छ, यो मान्छेको चेतना कस्तोबाट बन्छ भन्नुहुन्छ भने समाजमा जे घटना घटेका छन्, जे अभ्यस्त हुँदै आएको छ त्यहीबाट मान्छेको चेतना बन्छ। सर के हुने भने यो पार्टी आयो भने हेड अफिस त काठमाडौँ हुनु पऱ्यो भन्ने हुने भयो बुझ्नु भएन। हेड अफिस चाहिँ कपिल वस्तु पनि हुन्छ, हेड अफिस चाहिँ तपाईँको चाहिँ रोल्पामा पनि हुन्छ, हेड अफिस कालीगढमा पनि हुन्छ, हेड अफिस उता सुदूरपश्चिममा पनि हुन्छ, हेड अफिस चाहिँ तपाईँको नि सिन्धुलीमा पनि हुन्छ, हेड अफिस उता चाहिँ तपाईँको भोजपुरमा पनि हुन्छ। यो कम कल्पनाभित्र पर्छ नि मान्छेको होइन। सायद यसरी उब्जियो होला जस्तो लाग्छ। त्यस कारणले हामी हेड अफिस चाहिँ त्यहाँ पनि बनाउँछौँ, हेड अफिस त्यसै गरी बनाउँछौँ हामी काठमाडौँमै बनाउँछौँ। सायद केही दिनपछि हामी ओपनिङ गर्छौँ, पत्रकार साथै तपाईँलाई इन्भाइटेसन गर्छौँ, तपाईँ आउनु होला होइन। र हामी केमा सचेत छौँ भन्नुहुन्छ भने हामीलाई मुभ गर्न सजिलो पनि, दुश्मनले गर्ने षड्यन्त्रको घेराबन्दी चाहिँ तपाईँको नि अब्जेक्टिभली क्रस हुने ठाउँ पनि हामीलाई चाहिएको छ। हामी धेरै विचार गरेर हामीले गरिरहेको छौँ। यो कुरा बुझ्नुभयो त? अहिले अतिभन्दा बढी व्याख्या नगरौँ जस्तो लाग्छ। यो सबै कुरा खुल्यो भने फेरि अर्कोतिर आउँछ त्यो ए भन्छन्, बुझ्नु भएन? हाम्रो त एउटा छलफल चलिरहेको छ ए भन्ने जान्छ त्यो। त्यसो भएको हुनाले जनताको बिचमा हेड अफिस बनाउने हो, त्यसै गरी हामी बनाउँछौँ त्यसका सेन्टर। किनभने हामी त्यहाँ गएर मुभ गर्नुपर्छ, जनतालाई टिच गर्नुपर्छ, साह्रै गर्नुपर्छ, जनताको कुरा बुझ्नुपर्छ। त्यो गर्छौँ हामी, काठमाडौँमा पनि गर्छौँ। र यो स्वाभाविकै के हुन्छ भन्नुहुन्छ भने अब नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप महासचिव नै त्यहाँ बसिसकेपछि महासचिवले सम्पादन गर्ने कार्य त्यहीँ बसेर सम्पादन हुन्छ। जस्तै फर इक्जाम्पल अर्को हेर्नु होला, म प्रवक्ता काठमाडौँमा बसेपछि मैले सम्पादन गर्नुपर्ने कामहरू म यही भागै गर्ने, म पूर्व बसेर मैले पूर्वबाटै गर्छु, गर्नु त पऱ्यो। जस्तै हाम्रा अरू साथीहरू चाहिँ तपाईँको अरू लिडर साथीहरू जहाँ बस्नुहुन्छ त्यहाँको सम्पादन गर्नुपर्छ। त्यस कारण अलिकति नयाँ हामी नयाँ कल्चर दिन पनि खोजेका छौँ। हुन न काठमाडौँ आउने, यहीँ बस्ने, अनि यहीँबाट के हुने भन्नुहुन्छ भने शासक हुने, त्यो स्थिति त अन्त्य गर्नु पऱ्यो। त्यस कारण हामी उत्पादनमा पनि छौँ, त्यहाँ मिहिनेत हेरिरहनु भएको छ, हाम्रा झोपडी पनि हेर्ने भएको छ। पत्रकार साथीहरू जानु पर्ला जस्तो छ। हाम्रा नेताहरू हेर्नु यहाँ करोडपति र अरबपतिको पनि हेर्नुपर्ने हो तपाईँहरूले, हाम्रो पनि हेर्नुपर्ने हो। न्याय त तपाईँ पत्रकार साथीले पनि गर्नु पऱ्यो। जनतालाई न्याय गर्नु चाहिँ परिवारले न्याय गर्नु, जनतालाई लिडरलाई पनि न्याय गर्नु, एकपल्ट तपाईँहरूको अहिले ल्याउनु पनि पर्छ होला जस्तो लाग्छ। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने आन्दोलनलाई चाहिँ प्रभावकारी बनाउनु अथवा जनताको पहल कदमीलाई प्रभावकारी बनाउनुको निम्ति अनि देशका विविध भागबाट जनताको नेतृत्व गर्ने स्थिति पार्टीले बनाउनुपर्छ भन्नेमा हामी छौँ। दुःख कष्टमा साथ दिने स्थिति पनि बनाउनुपर्छ भन्नेमा छौँ। त्यस अर्थमा हामीले त्यहाँबाट अहिले गरिरहेको छौँ। महासचिवको कुरा त काठमाडौँ आएर पनि मुभ गर्नुहुन्छ, यहाँ मात्रै छैन, हामीले काठमाडौँ पनि बनाउँदैछौँ। पर हेर्नुवाला चाहिँ तपाईँ ललितपुर सायद अलिअलि सूचना पाइसक्नु भएको। हामी धेरै चाहिँ भाडा बढ्नेवाला छैन, उत्पादनसँग जोडिएर आफैले बनाएर बढ्नेवाला छौँ, हामी हेर्दै पनि छौँ होइन। त्यसो भएकोले यो सबै नयाँ अभ्यास भएको हुनाले यसको यो पोजिटिभ पक्षले जे यो सरल पक्ष छ, इमान्दार पक्ष छ, त्यसलाई त्यही ढङ्गले हाइलाइटिङ गर्नु पर्ला। यसले अलिकति ट्रेन्ड र इन्ट्रेस्टको आधारमा ट्विस्ट हुने पनि हुन्छ। त्यसलाई वास्तविकता बुझाउनुको निम्ति हामी पनि निहित गर्छौँ, पत्रकार साथीहरू पनि निहित गर्नुहुनेछ। यो भयो तेस्रो कुरा। चौथो भन्नु त ठुलो प्रश्न गर्नुभएको हो। यो त ठुलै कुरा छ त, सानो कुरा कहाँ छ त यो होइन। हेर्नु होला, यसको अहिले धेरै लामो त व्याख्या नगरौँ। हिस्ट्रीमा प्र्याक्टिकल्ली भएका पनि र समाज विज्ञानले चाहिँ तपाईँको विकास गरेको पनि परिवर्तन
अथवा क्रान्ति परिवर्तन भनौँ न, अथवा समाजलाई गति दिने कुरा, समाजको एउटा स्थितिबाट अर्को स्थितिमा फड्को मराउने कुरा। जस्तै दास युगबाट चाहिँ सामन्ती युगमा, सामन्ती युगबाट पुँजीवादी युगमा, पुँजीवादी युगबाट समाजवादी युगमा, यो जो छ नि फड्को मराउने कुरा भनेको, मार्ने कुरा भनेको दुईटा शक्तिले निर्माण गर्छ। त्यो जनताको इन्ट्रेस्टमा फेरि जनताको आवश्यकता होइन, दुईटा शक्ति निर्माण गर्छ। एउटा बलले हो, बुझ्नुभयो तपाईँले अघि भन्नुभयो नि, एउटा हतियारले हो, बल परेको भन्छ त्यसलाई, अर्को शान्तिपूर्ण ढङ्गले, दुईटा। तर अब समाज विज्ञानले के भन्यो, अनि समाज विज्ञानले के भन्यो भन्दाखेरि आधारभूत कुरा भनेको जनताको बल प्रयोगको कुरा हो, विशिष्ट कुरा भनेको शान्तिपूर्ण पनि हो। बुझ्नु अब भन्दा कोही मान्छेले अब त्यो भने के भन्नु, तपाईँहरू सबैले चाहिँ जन्मसङ्ग्रहबाट समाजबाट आउने भयो भनेपछि त यति सजिलो कुरा भने अर्को त्यसको पाटो हेर्नु भने मार्क्सवाद विरोधी कुरा भयो अथवा समाज विज्ञान विपरीत कुरा भयो भने पनि हो। हामीले जन्मसङ्ग्रह होइन, मार्क्सले मार्क्सवादको चाहिँ तपाईँको विकास गर्नु पूर्व गरे सङ्घर्ष, विकास गरिसकेपछि त्यसको गरे प्रयोग माओसम्मको सबै हेरेर ल्याएको यो जवाब त धेरै छैन। नेपालको विशिष्ट स्थितिमा हामीले के भन्यो, तपाईँले हेर्नुभयो नि, मार्क्स आफैले चाहिँ जर्मनको सन्दर्भमा भनेको 3 दिन अगाडि भएको भए रिभोल्युसन हुन्थ्यो, 3 दिन ढिला भयो अब चाहिँ तपाईँको यो हुँदैन भन्नुभयो। यस्तो हुन्छ, त्यो लिडरले हेर्नुपर्छ सारथी। त्यसकारण मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि शान्तिपूर्ण ढङ्गले अथवा जनताले फैसला गर्ने अधिकार सुनिश्चित गर्ने ढङ्गले पनि चाहिँ क्रान्ति हुन्छ है, परिवर्तन। यो कुरा विशिष्टै कुरा हो। आम पत्रकार साथीहरूलाई मैले भन्ने के हो, सैद्धान्तिक यो विशिष्ट कुरा। तर यो विशिष्ट नेपालको नेपाली क्रान्तिको सन्दर्भमा, हाम्रो राज्य आन्दोलनको सन्दर्भमा हाम्रो समाजमा देखियो। यसैलाई दृष्टिगत गरेर हामीले कार्यक्रममा व्यक्त गरेको थियो, कार्यनीतिको एउटा सेटमा व्यक्त गरेको, वैज्ञानिक समाजमा जन्मसङ्ग्रह र अनि प्रगतिशील सङ्घीय सरकार सेटमा व्यक्त गरेको। यसको यो होइन सम्भावना छ, एकपल्ट कोसिस गरौँ हामीले भन्ने छ। यो सम्भावनाबाट हामी त्यहाँ पुग्यौँ भने नेपालको क्रान्ति नयाँ पनि हुन्छ। अनि अर्को के पनि हुन्छ भन्दाखेरि रगत नबढिकन पनि क्रान्ति हुने देखियो नि त। हामीले त जस्तै हामीले त रगत बढाउनै पर्छ भन्ने त त्यसका त पक्षपाती हामी होइनौँ नि त। तर क्रान्तिको मूल्य रगतको भन्ने सिद्धान्तलाई मान्ने मान्छे हौँ। रगतको खोलो बढाउनुपर्छ भन्ने त बुझिरहेको हुन् प्रतिक्रियावादीहरू, त्यो घटाउनुपर्छ भन्ने हो। एउटा नेपालको यो विशिष्ट स्थितिमा अहिले नेपालमा मात्रै चाहिँ अन्त छैन, एउटा सम्भावना देखियो है, शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्ने र जनताले आफूलाई फैसला गर्ने, आफ्नो बारेमा फैसला गर्ने, अधिकारको बारेमा फैसला गर्ने अनि जनतालाई अधिकार दिने स्थिति नेपालमा सिर्जना भएको छ है। यो नेपाली क्रान्तिको विशेषता, हाम्रो राजनीतिको विशेषता, हाम्रो देशको मौलिकता र विशेषता भन्दा पनि हुन्छ। यो देखिया छ, एकपल्ट कोसिस गरौँ भन्ने हो हाम्रो। बुझ्नु भएन? हाम्रो जोडलाई के छ भन्दाखेरि यसलाई सेयर गरिदिने जोड गर्छ। ल इनकेस भएन छ भनेपछि त्यो बेलामा हामी सोचौँला एउटा बाटो जनतासँग परामर्श गरौँला। एक अर्को तपाईँको यसैसँग क्वेसन के पनि होला भन्दाखेरि तपाईँले जन्मसङ्ग्रह भन्नुभएको छ, जन्मसङ्ग्रह वैज्ञानिक समाजबाट फैसला नगर्ला नि त, फैसला चाहिँ तपाईँ संसदीय व्यवस्था गर्ला नि त भन्ने पनि आउला। जनताले फैसला गर्यो भने पनि हामी मान्छौँ नि त, त्यो भनिसकेपछि। तर जनतालाई भन्छौँ पनि मान्छौँ, बुझ्नुभयो? त्यही जनताले फेरि के गर्छ भन्नुहुन्छ भने त्यसलाई कलेक्सन गर्न तयार पनि हुन्छ। किनभने पोलिटिकल कम्युनिटीको कुरा मेजर कुरा हो भने नि मैले होइन, त्यो कुराभित्र त्यो हामीले ध्यान दिनुपर्छ। तर हाम्रो के छ भने यी त हुने घटना, सम्भावित घटनाहरू हुन्छ नि, यस्तो पनि सम्भावना, यस्तो पनि सम्भावना, खतरा यो पनि हुन्छ भनेर विश्लेषण गर्ने चौतर्फी सबैतिरबाट गर्दाखेरि गर्ने कुरा भयो। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने अझ हाम्रो कुरा भनेको होइन, हाम्रो कुरा हाम्रो कन्फिडेन्स कहाँ हो भन्नुहुन्छ भने जन्म सङ्ग्रहमा लगियो भने, जनतालाई त्यो फैसला गर्ने राइट जन्म सङ्ग्रह मात्र दियो भने पनि जनताले आफ्नै व्यवस्थाको पक्षमा फैसला गर्छ भन्ने हामीलाई कन्फिडेन्स छ। किनभने यो जनताप्रतिको हाम्रो विश्वास भएको हामी फैसला गराउनु पनि सकिहाल्छ, सकिँदैन भन्ने लाग्दैन। सायद गराउनु तपाईँले पनि अध्ययन गर्नुभएको छ। अरू बाँकी हामीले यसलाई प्रयोग गर्दै लागु गर्दै जाँदा आउने चाहिँ चुनौती नयाँ नयाँ हुन्छ, चाहिँ हामी सामना गर्दै जाउँला। त्यति भयो ओलीजी तपाईँको बारेमा है त, भएन फेरि हाम्रा बन्दी नेता र कार्यकर्ता जो यता सुन्नु पर्यो तपाईँले। अनि बन्दी नेता र कार्यकर्ता जो हुनुहुन्छ अहिलेसम्म उहाँहरू यहाँ भइसक्नु पर्ने, छुटिसक्नु। तर बडो विडम्बना के भयो भन्दा अहिलेसम्म छुट्नु भएको छैन र त्यही विषयलाई लिएर फेरि हामीले छलफल गर्नुपर्ने भयो। यो विडम्बनाको हुनेछ र यसको निम्ति हामीले के भनेको भन्नुहुन्छ भने यो 1 हप्ता 10 दिन यसको संवैधानिक, कानुनी र राजनीतिक प्रक्रिया पुरा गरिसक्ने भनेको छ।
भने स्पिड हाम्रो त्यसो यद्यपि भलै 2-4 दिन बढ्ला 2-4 दिन घट्ला त्यो अर्को कुरा हो होइन। त्यति भइसकेपछि साथीहरू बिहा हुन्छ बुझ्नु यो कुरा आज हामीले भनेको प्रश्न कुरा है। ल त्यो भएन भने के हुन्छ त भन्ने कुरा भएन भनेपछि सरकारसँग नेपाल कम्युनिस्ट पार्टीको 3 बुँदे सहमति भइसकेपछि र सरकारले नेपाल कम्युनिस्ट पार्टीसँग 3 बुँदे सहमति गरिसकेपछि सहमति कार्यान्वयन सरकारले लत्तबानी भने जस्तै गरेन मान्नु नगर्नेतिर गयो भनेपछि नेपाली जनताले दण्डित गर्छ नि त। त्यो त नेपाली जनताका विरुद्धमा त्यो त षड्यन्त्र हुन्छ, त्यो फट्याइ हुन्छ होइन, जाल झेल हुन्छ। त्यो गरेपछि भन्ने कुरा छ है, गऱ्यो भन्ने छैन। यहाँ विचार गर्नु होला, फेरि गऱ्यो भने छैन त्यो भन्नु होइन। त्यस्तो भयो भनेपछि नेपाली जनताले पुनिसमेन्ट गर्छ, त्यो भनेर चर्को भन्ने हुन्छ भनेको। भोट माग्न जाने बेला पुनिसमेन्ट गर्दा कुरा बुझ्नुभयो, अर्को गर्ने बेला पुनिसमेन्ट गर्दा मैले त्यसैलाई भनेको है। अब दोस्रो जस्तै अहिले संसद विघटन सारा भएको छ। एउटा कुरा कस्तो भन्नुहुन्छ भने मैले भनेको नेपाली जनताको निम्ति हामी क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी पार्टीको निम्ति मात्रै होइन कि त्यो त टाढाको कुरा हो है। किनभने फरक पोलिटिक्स छ, फरक आइडियोलोजी छ, फरक मुभमेन्ट छ। संसदवादी दलहरूकै निम्ति पनि पार्लियामेन्ट्री सिस्टम के भएन, सही भएन नि त। कुरा बुझ्नुभयो? संसदवादी दलहरूकै निम्ति पनि सही भएन। एउटाले रक्षाको निम्ति चाहिँ तपाईँको अदालत जानुपर्ने भयो, अर्कोले विघटन गर्नुपर्ने भएर जनतामा जान्छु भन्नुपर्ने। यसको समस्या कहाँनिर छ भन्दाखेरि संसदीय व्यवस्थाको दलाल र राष्ट्रघाती जनविरोधी चरित्र मूल कुरा हो भनेको मैले मुख्य त्यो हो। त्यस कारण यसलाई चेन्ज नगर्ने हो भनेपछि नि यी खेल त कति चल्छन्, कति चल्छ, चलिरहन्छ। अनि त्यसबाट त्यसको शिकार हुन्छ नि त नेपाली जनता। योबाट बचाउनको निम्ति त्यो त उहाँहरूको खेल भयो, संसद विघटन अनि मध्यावधि चुनाव है। अनि त्यसपछि गएर उसमा सर्वोच्चमा उजुरी अनि पुनर्स्थापनाको निम्ति चाहिँ सर्वोच्चमा सङ्घर्ष या चाहिँ तपाईँको अहिले बहस। यो उनीहरूको के अरे उहाँहरूको पोलिटिक्सभित्रको कुरा हो। जो पनि के देखियो भन्नुहुन्छ भने उहाँहरूकै निम्ति पनि सही साबित भएको छैन, जनताको निम्ति टाढा कुरा छ। त्यसो भए अहिले चाहिँ चलिरहेको छ उहाँहरूको सङ्घर्षको उपज भयो। अहिलेको चाहिँ तपाईँको संसदीय व्यवस्थाको समस्यालाई होइन, दलाल पुँजीपति वर्गको समस्यालाई, त्यसको सिस्टमको समस्यालाई उहाँले त्यसरी हल गर्न खोज्नु भएको छ होइन। प्रधानमन्त्रीले चाहिँ त विघटन गरेर जनतामा जान्छु भन्ने त्यहाँबाट हल हुन्छ भन्ने उहाँले सोध्नु भएको छ होइन। काङ्ग्रेस त्यसपछि गएर प्रचण्डजी, त्यसपछि गएर माधव नेपालजी लगायतले उहाँले पुनर्स्थापना गरेपछि हल हुन्छ भन्ने सोच्नु भएको छ। यो दुइटै सही होइन, रङ होइन। सैद्धान्तिक दृष्टिले पनि रङ, व्यावहारिक दृष्टिले पनि यो त सिद्ध भइसकेको कुरा। त्यसो भएको हुनाले यो क्राइसिसको अहिलेको सङ्कट जस्तै यो सङ्कटको निकास अग्रगामी चाहिन्छ हामीले भन्यौँ नि। त्यसो हुँदा त्यो भनेको मैले अघि भने जनतालाई फैसला गर्ने अधिकार दिनुपर्छ र जनमतसँगमा देश जानुपर्छ। अथवा जनमतसँग पनि भने जनतालाई अबको नेपालको आफ्नो भाग्य र आफ्नो भविष्यको चाहिँ तपाईँको फैसला गर्ने अधिकार नेपाली जनतालाई दिनुपर्छ। पोलिटिकल सिस्टमलाई अगाडि सारेर हामी पनि त्यो चाहिँ जनमतसँगमा एजेन्डा लिएर जान्छौँ। संसदवादी दलहरू कसरी आउनुहुन्छ, सबैले एउटै लिएर आए पनि भयो अनि अलग अलग लिएर आए पनि भयो। त्यो उहाँहरू बिच चाहिँ मुद्दा मिलेर नमिल्ने कुरा हो, त्यो कुरा हो। मान्छेले कतिपय के भन्ला अहिले भन्नुहुन्छ नि, चाहिँ आगामी चुनाव हुँदैछ नि, भएछ भने मान्नु त्यो लडाइँ त छँदैछ खोज्छ। एउटा इमेजिन गरौँ न त, ल ओलीजीले घोषणा गरेको चुनाव भएछ भनेपछि के गर्छ त चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीले भन्दा ओलीजीलाई भन्छ तपाईँ त्यो चुनाव भन्न जानुहोस्, त्यो समाधान होइन, अनि जनमत सङ्ग्राममा जाउँ भन्छ ओलीजीलाई, देशलाई भन्छ। अथवा हामी हाम्रो एजेन्डाको बारेमा चल्नुपर्छ। नमस्कार, म सोमराज धर, मोटिभेट मिनिस्टरको। खोल्नुपर्छ कि बुझिएन, मार्क्स खोल्नुपर्छ कि यो संसदीय राजनीतिमा संसदीय व्यवस्था असफल भइसक्यो भन्नुभयो। पटक पटक संसद विघटन भइरहेको बेलामा पछिल्लो पटकको विघटनको बेलामा तपाईँको विज्ञप्ति पनि आएको थियो। विज्ञप्तिमा अबको विकल्प भनेको वैज्ञानिक समाजवाद हो, त्यसको लागि सबैभन्दा पहिला संयुक्त सरकार बन्नुपर्छ भन्ने कुरा थियो। र त्यो संयुक्त सरकार कहिले बन्छ, मेरो एउटा प्रश्न। धन्यवाद है त। अब यो यस्तो हुन्छ, यो जस्तै हामीले अहिले नेपालको यो राजनीतिक समस्याको समाधान गर्ने एउटा प्रश्न नीति अगाडि सारेका छौँ हामीले, अथवा राजनीतिक कार्यक्रम अगाडि सारेका छौँ। त्यो भनेको के हो भन्नुहुन्छ भने समाज व्यवस्थाको दृष्टिले, सिस्टम चेन्ज गर्ने दृष्टिले वैज्ञानिक समाजवाद जरुरी भयो देशमा होइन। त्यसलाई स्योर गर्ने अथवा त्यसको बारेमा फैसला गर्ने अधिकार जनतालाई दियो जन्म सङ्ग्रहको कार्यक्रम। अनि त्यो जन्म सङ्ग्रहलाई म्यानेज गर्ने चाहिँ तपाईँको
यो कार्यकारी चाहिन्छ हैन, पोलिटिकल एउटा चाहिँ तपाईको संयन्त्र चाहिन्छ। त्यो भनेको प्रगतिशील संयुक्त सरकार भनेर हामीले भन्यौँ। सायद अब के हुन्छ भन्नुहुन्छ भने आगामी नेपालको पोलिटिक्समा हुने बहस र निकालिने निकासमा जब जनमत सङ्ग्रहमा हामी जाने स्थिति बन्छ र जनमत सङ्ग्रहबाट जनतालाई फैसला गर्ने अधिकार, यो सबभन्दा मैले तपाईँलाई के पनि भनौँ भन्दाखेरि हाम्रो भाषामा जनवादको अथवा हाम्रो भाषामा समाजवादको, अब संसदवादी दलहरूको भाषामा चाहिँ तपाईँको लोकतन्त्र हो। उहाँले लोकतन्त्र भन्नुहुन्छ नि, त्यसको टर्मिनोलोजीको व्याख्या गर्नु भने लोक भनेको जनता, तन्त्र भनेको शासन हो नि, जनताको शासन हो नि। उहाँहरूको चाहिँ भाषामा पनि भन्ने हो भने, उहाँहरूको चाहिँ यो राजनीतिक परिभाषामा पनि भन्ने हो भनेपछि जनतालाई फैसला गर्ने अधिकार नदिनुपर्ने कारण देख्दैन मैले अघि भन्थेँ। त्यसो भएको हुँदा जनतालाई फैसला गर्न दिउँ, त्यो भनेको जनमत सङ्ग्रहको कार्यक्रम हुन्छ भनेर हामीले भनेका छौँ। अब यसलाई चाहिँ तपाईँको व्यवस्थित गर्नको निम्ति प्रगतिशील संयुक्त सरकार गठन हुन्छ। त्यो प्रगतिशील संयुक्त सरकारको क्यारेक्टर के हुन्छ? राष्ट्रवादी हुन्छ होइन, त्यो प्रगतिशील चाहिँ लोकतन्त्रवादी हुन्छ, त्यो होइन, त्यो चाहिँ तपाईँको क्रान्तिकारी हुन्छ। तिनवटा क्यारेक्टर हुन्छन्। त्यो यो एउटा नयाँ कोर्समा जाने बेलामा अघि हाम्रो पत्रकार साथीले भने जस्तै प्रगतिशील संयुक्त सरकार पनि बन्छ। नमस्कार, म विनोद देवकोटा, यी कागज डटकम भन्ने अनलाइनमा काम गर्छु। सुनिएन, अलिकति मान्छे त खल्लै पनि देखियो तपाईँ। म विनोद देवकोटा, यी कागज डटकम भन्ने अनलाइनमा काम गर्छु। पहिलो कुरा हो यो असाध्यै प्रोभोकेटिभ कुरा हो। नेपालका को पोलिटिकल पार्टी र नेताले भन्छन् भन्ने पनि हामीलाई थाहा छ। त्यो अहिले नाम म यहाँ लिँदैन, नलिउँ अहिले यहाँ नाम भनौँ न। हामी शक्ति सञ्चयको निम्ति आएको छैन। देशको राजनीतिक समस्या जो छ यो विकराल स्थितिप्रति गम्भीर भएर यसको समाधान शान्तिपूर्ण ढङ्गले गर्नको निम्ति हामी आएको छौँ। हाम्रो शक्ति सञ्चयको कुरा छैन होइन, यो कुरा सही छैन। यो मैले भने यो एकदम चाहिँ यो के भन्ने तपाईँको साम्राज्यवादीहरूको डिजाइनमा दलालहरूले नेपालमा अफवाह फैलाछन् यो क्रान्तिको परिवर्तनको पहल र प्रक्रियाका विरुद्ध। त्यस कारणले पत्रकार साथीलाई यो प्रश्न म के गर्न चाहन्छु भन्दाखेरि योसँग हाम्रो सम्बन्ध छैन। शक्ति भनेको त हामीसँग छँदैछ नि, नेपाली जनता र राष्ट्र हो शक्ति भनेको। त्यो त हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ त्यो होइन, रहन्छ त्यो। त्यसका खिलाफमा गइयो भने के हुन्छ भन्नुहुन्छ भने आफूलाई चाहिँ तपाईँको ठुल्ठुला शक्ति भन्ने पनि चाहिँ तहस नहस हुन्छन्, हार्छन् दिने। त्यसका खिलाफमा गइयो भने एकपल्ट मोनार्की नेपालमा कम पावरको थिएन नि, सेना त संसदवादी दलहरूसँग कहाँ थियो त आन्दोलन गर्नेसँग, मोनार्कीसँग थियो। सजिलै त्यो के भयो भन्दाखेरि संसदीय सिस्टमको अधीनस्थ भयो। यस्तो हुन्छ नि होइन। त्यसो भएको हुनाले यहाँ चाहिँ हामीले जनतालाई प्रश्न गर्नुपर्ने, हामीले हाम्रो तर्फबाट चाहिँ प्रश्न पार्नुपर्ने विषय यो भन्यो। अर्को दोस्रो स्टेप लिन्छौँ भनेको के हो भन्नुहुन्छ भने मैले अहिले तत्काल भनेको साथीहरूलाई, नेता र कार्यकर्तालाई निकाल्ने कार्यसूची हाम्रो पहिलो छ। यो पुरा भयो भनेपछि यो कम्प्लिट गऱ्यौँ भने सँगसँगै हामी अरू एक्सर्साइज पनि गर्छौँ। त्यसपछि देशको राजनीतिक मुद्दामा र देशको राजनीतिक समस्यामा हामी केन्द्रित हुन्छौँ। त्यसलाई मैले अर्को स्टेप लिन्छौँ भनेको, अथवा त्यो सहमतिको 1 नम्बर मुद्दामा आउँछौँ भनेको, त्यसलाई चाहिँ हामी मेन बनाउँछौँ। अहिले मेन साथीहरूलाई निकाल्ने र त्यसपछि यसको निम्ति एक्सर्साइज गर्ने हामीले सोचिराखेका छौँ। केही भेटघाट भएका कुरा तपाईँले हेरि पनि सक्नु भएको छ। यो बिचमा अरू पार्टीका लिडरहरूसँग भेटघाट भइराखेका कुरा पनि तपाईँले त्यो सूचना पनि पाउनु भएको छ है। यो स्टेपको कुरा हो होइन। अब अर्को चाहिँ तपाईँको अब कार्यकर्ताले भनिराखेका छन् भन्नुभयो, शरीरको कुरा सारा होइन। हामीले के भन्यौँ भन्नुहुन्छ भने यो हिस्ट्री पनि हेर्नु पऱ्यो। हामीले 63 सालमा यो गभर्मेन्टसँग त्यो बेला अरू त्यसका कुरा धेरै छन्, मैले अरू भन्दिनँ होइन। त्यो बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सरकार र त्यसको वरिपरि त्यो पोलिटिक्समा रहेका 7 चाहिँ तपाईँको पार्टी भनौँ न र माओवादी पार्टीको बिचमा वार्ता र संवाद र सहमति हुने होइन। सहमति हुने बेला के भएको थियो भन्नुहुन्छ भने शहीदहरूको कुरा पनि त्यो उल्लेख भएको थियो। तर भयो के भन्नुहुन्छ भने दिन बित्दै जाँदा अनि चाहिँ पोलिटिक्स अगाडि बढ्दै जाँदा त शहीदका सपना र शहीदको बारेमा हामीले सहमतिमा पनि र अन्तरिम संविधानमा पनि जे लेखा त्यसको त ठिक उल्टो गयो नि, त्यो उल्टो व्यवहार भयो नि त। त्यो कुरा पनि हामीलाई थाहा छ। त्यस कारणले
वास्तवमै शहीदको सपना र शहीदको रगतको चाहिँ तपाईँको उद्देश्य भनेको अहिलेको विद्यमान समाज बदल्नु हो र यसको सिस्टम बदल्नु हो, त्यसमा केन्द्रित गर्नुपर्छ भनेर हामीले भन्यौँ। जो 1 नम्बर बुदाभित्र शहीद पनि छन्। मैले तपाईँलाई भन्दा तपाईँको यो पत्रकार साथीले गरेको प्रश्नको कन्सर्न 1 नम्बर बुदासँग छ। अर्को कुरा पोलिटिकल सिस्टम चेन्ज गरियो भने वास्तवमै शहीदको म्यानेजिङ हुन्छ, नत्र हुँदैन। शहीद परिवारको म्यानेजिङ हुन्छ, शहीदको सम्मान हुन्छ। त्यस कारणले हामीले भन्यौँ, जस्तै मान्नुहोस् यो अहिले कार्यक्रम हामीले अगाडि जो सारेका छौँ ल, प्रगतिशील संयुक्त सरकार बन्यो भनेपछि प्रगतिशील संयुक्त सरकार बन्दा बित्तिकै के हुन्छ भन्दा शहीद परिवारको कुरा अनि त्यसपछि गएर शहीदको कुरा प्र्याक्टिकली आउँछ। त्यस कारणले अहिले यही कुरा सम्प्रेषणको अभिनयको निम्ति म पत्रकार साथीलाई चाहिँ तपाईँबाट हामीले यो पार्टीले यो सहयोगको अपेक्षा गर्छौँ। अरू साथी हजुर छ भनेपछि म चाहिँ वीरेन्द्र बोली, जसले गर्न तयार